ज्यान मारेर सरकार चलाउन पाइँदैन, जेलमा हुनुपर्छ। प्रधानमन्त्री क्वार्टरको जग्गा दर्ता गर्ने क्याबिनेटबाट निर्णय हुन्छ व्यक्तिका नाममा देऊ भनेर। यो देश राख्छन् यिनीहरूले, यिनीहरूले बिक्ने भए सिंहदरबार बेच्छन्, बिक्ने भए झापा जिल्ला बेच्थे। अहिलेका प्रधानमन्त्री त्यतिखेर प्रतिपक्षी दलका नेता थिए, उनले के भने, महाकाली सन्धि पास हुनुपर्छ, महाकाली सन्धि पास गर्यो भने नेपालको पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भनेर जनतालाई झुट्टा सपना बाँडे। लोकतन्त्र त तपाईँको अफगानिस्तानमा पनि आएको थियो, गणतन्त्र अफगानिस्तानमा पनि छ, सिक्किममा पनि गणतन्त्र आएको थियो, सिक्किममा देश रह्यो, फिजीमा पनि गणतन्त्र आएको थियो देश रह्यो। आठवटा राष्ट्रपति छन् यो देशमा, आठवटा प्रधानमन्त्री छन्, आठवटा लोकसेवा आयोग छ, आठवटा निर्वाचन आयोग छ। जति हामीहरूले ट्याक्स असुल गर्छ सरकारले, त्योभन्दा बढी त यिनीहरूलाई के हो भने खर्च हुन्छ। कम्युनिस्टलाई त सार्वजनिक जग्गा त देख्नै नभनेर छ, कुकुरले अलिकति अग्लो ठाउँ बिजुलीको पोल देख्यो भने पिसा फेरिहाल्छ नि। कम्युनिस्टले सार्वजनिक जग्गा देखे भने चाहिँ त्यो पनि बालुवाटार त देख्नै नभनेर छ। सबभन्दा ठुलो भ्रष्टाचार अहिले अख्तियारमा छ, प्रमुख आयुक्त आयुक्तको हालत, एउटा आयुक्तलाई मुद्दा छ, प्रमुख आयुक्त अहिले अनुसन्धानमा छन्, तर तिनलाई पनि मुद्दा दर्ता हुँदैन। अहिलेका अख्तियारका मान्छेले ठुलो पैसा खान्छन्, प्रधानमन्त्रीले पनि पैसा खान्छन्, सरकारैले पैसा खाएर तिनलाई पनि छोडिन्छ। एउटा आर्जु देउबा, एउटा शेरबहादुर देउबा, एउटा खड्ग ओली, अर्को प्रचण्ड र अर्को छलनाथ, यतिको सम्पत्ति छानबिन गरौँ त तयार हुनुहुन्छ। राष्ट्रिय त टनकपुर देखिहाल्नुभयो, बुझायो भारतलाई त्यत्रो ठुलो धोका नेपाली जनतालाई। यो पुष्पकमल दाहाल र अजय सुमार्गीको बिचको के सम्बन्ध छ? यी हिजोका चाहिँ तपाईँको चाहिँ सामान्य मान्छे अहिले धनाढ्य कसरी भए, सातौँ धनाढ्यमा छन् यी मान्छे। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँहरूले यो मुलुकमा भइरहेको व्यतिथि भ्रष्टाचारको अन्त्य गर्ने भनेर लागिरहनु भएको छ, यो विरोध गर्दा अथवा सडकमा उत्रिँदाखेरि यी समस्याहरू समाधान हुन्छन्? यहाँबाट हामी आजको विषयवस्तु छलफल सुरु गरौँ भने, अब हरेक रोगको अहिलेको व्यवस्था अनुसार जनतै जाग्नुपर्छ। हजुर, जनता सुतिराखे भने यो समस्याको समाधान हुँदैन। त्यसैले हामीले सडकमा गएर जनता जगाउने काम गरेका छौँ, गर्दैछौँ, र धेरै ठाउँमा जनता जागि पनि सकेका छन्। र खालि एउटा समस्या जनताको के देखिन्छ भने, जुन जोगी आए पनि कानै चिरेको भन्ने चाहिँ एउटा जनताको मनमा धेरैले व्यक्त गरिरहेका छन्। तपाईँहरू पनि त आएका यही त होला नि, हिजो प्रचण्डले सत्तामा आए भन्दै थियो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, खड्ग ओलीले अथवा नेकपा अथवा एमाले सत्तामा आयौँ भने म राम राज्य गरिदिन्छु भन्थे, तर भनेका कुरा गरेनन्, नभनेका कुरा गरे, देशको राष्ट्रियता समाप्त गर्न आँटे, व्याप्त भ्रष्टाचार भयो, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो भनेर जनताहरू चाहिँ यो व्यवस्था, यी नेता र यी पार्टीको विकल्प खोजिरहेका छन्। हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोज्छन् राम्रो नभएको अवस्थामा। अब 46 सालदेखिका यी नेता, 62 साल 63 सालदेखिको यो व्यवस्थाले एउटा पनि सकारात्मक सन्देश दिएन। एउटा केही सकारात्मक सन्देश दिएको भए त अब केही समय पर्ख्यौँ, त्यो अरू पनि समस्या समाधान हुन्छन् भन्ने कुरो आउन सक्थ्यो। तर के भयो भने, झिक्दै गाँड भनेको थप्दै गाँड भयो। हिजो म गाँड झिक्दिन्छु भनेर जनतालाई यिनीहरूले ठुला सपना बाँडे, तर अहिले चाहिँ देशमा गलगाँड सुरु भयो। गलगाँड भनेको के, गलगाँड सुरु भयो त भन्दाखेरि, सिमानाको रक्षा हुन सकेन। हजुर, यो देशलाई सिक्किमीकरण अथवा फिजीकरणका लागि हरेक सरकारले नागरिकता बाँडो। प्रधानमन्त्री क्वार्टरको जग्गा नेकपाको सत्तारूढ दलको महासचिवको छोराले पाउँदा पनि कारवाही हुँदैन। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको कस्तो अड्डा हो भने, अरू जम्मैले भ्रष्टाचार गरेको भ्रष्टाचार हेर्ने अड्डा। त्यो अड्डाको प्रमुख र त्यसका चाहिँ तपाईँको आयुक्तहरू भ्रष्टाचारमा लिप्त देखिए,
एउटा आयुक्तलाई त मुद्दै चलेको छ, अर्को प्रमुख आयुक्त पनि यो चाहिँ बालुवाटार जग्गा प्रकरणमा उनलाई पनि बयान भएर छानबिन हुँदैछ र सम्पत्ति शुद्धिकरणमा पनि छानबिन हुँदैछ. र अर्को उदाहरण के देख्नुहोस् हेर्नुहोस् भने अहिलेसम्म 62-63 साल पछाडि ठुला ओहदाका मान्छेलाई कुनै पनि भ्रष्टाचारको मुद्दा दर्ता भएन. हजुर, एकछिनलाई भन्नुहोस् न तपाईँ, चुडामणि शर्मा, चुडामणि शर्मालाई 13 अरबको मुद्दा चल्छ भने, त्यत्रो भ्रष्टाचार गरेका छन् भने सचिवले कति गरे होलान्, त्यसमाथिका मन्त्रीले कति गरे होलान्, प्रधानमन्त्रीले कति गरे होलान्, मुख्य सचिवले कति गरे होलान्. र भ्रष्टाचारको मुहान चाहिँ के हुन्छ भने माथिबाट हुन्छ, जसरी खोलो माथिबाट तल बग्छ भ्रष्टाचार पनि माथिबाट तल बग्छ. र एउटालाई स्वाभाविक के मान्नुहोस् भने प्रधानमन्त्री भ्रष्टाचार गर्दैन भने मन्त्री भ्रष्टाचार गर्दैन, मन्त्री भ्रष्टाचार गर्दैन भने सचिव भ्रष्टाचार गर्दैन, सचिव भ्रष्टाचार गर्दैन भने ऊ अन्तर्गतका डाइरेक्टर विभागका मान्छेहरू भ्रष्टाचार गर्दैनन्. तर यहाँ समस्या के छ भने प्रधानमन्त्री स्वयं भ्रष्टाचारमा संलग्न छन्, त्यो उनकै कार्यकर्ताले भनिरहेको छ, भीम रावलदेखि लिएर अहिले चाहिँ सरकारमा गएका मान्छे तपाईँको यो घनश्याम भुजाल उनी भनिरहेका छन्. र अर्को एउटा चाहिँ कस्तो अप्ठ्यारो परिस्थिति आयो भने बोलेको कुरो र नैतिकता त मागि नै रहेन पद्म प्रतिष्ठाका लागि. उदाहरणका लागि योगेश भट्टराईले 51 सालमा खर्ग प्रसाद ओलीलाई 24 बुँदे अभियोग लगाए, गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गरे, टनकपुर सम्झौता भारतलाई पास गर्दाखेरि भारतबाट पैसा ल्याएर पार्टीका कार्यकर्तालाई बाँडे, यसलाई तस्करीको सुरुवात चाहिँ यो पार्टीलाई गराए भन्ने हुँदै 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 मदन भण्डारीको हत्याको कुरो पनि उनले त्यसमा अभियोग लगाए. तिनै मान्छे त्यस विषयमा कुनै निष्कर्ष ननिस्किकन तिनै प्रधानमन्त्रीमा जागिर खान गए, ती प्रधानमन्त्रीले यिनलाई जागिर दिए. अब भन्नुहोस् त्यो 51 सालको कुरो के हो यिनले भनेको, त्यो जनताले बुझ्नु नपर्ने. र अर्को सँगसँगै अहिले घनश्याम भुषाल, हजुर, उनी केही समय अगाडि सामाजिक सञ्जालमा खुब भाइरल भएको थियो, बिहान फलानु तस्कर आउँछ, दिउँसो फलानु तस्कर आउँछ, देश दिउँ बेलुकामा मेडिकल माफिया आउँछ, अर्को चाहिँ तपाईँको चाहिँ उसको जग्गा माफिया आउँछ, अर्को तस्कर आउँछ, मन्त्री अरबमा खान्छन्, उनका पिए करोडौँमा खान्छन् भनेर व्याप्त के हो भने प्रचण्डहरू तपाईँको झलनाथका अगाडि एउटा सार्वजनिक कार्यक्रममा भ्रष्टाचार गरे, तिनै मान्छे तिनै प्रधानमन्त्रीकोमा गए. यो त के भयो भने आफ्नो बोलीको पनि ठेगान भएन. यो त के रहेछ भने लुट्ने, लुट्न नपाउन्जेली जम्मै व्यतिथि, घनश्याम भुषालका पनि व्यतिथि, त्यसपछि योगेश भट्टराईका पनि व्यतिथि. जब लुटमा उनलाई मौका दिएपछि के भयो भने जम्मैमा चाहिँ के हो भने उनी सामेल भए. त्यसैले हाम्रो भनाइ के मात्रै हो भने पञ्चायतमा पनि भ्रष्टाचार थियो, त्यसपछि जनताले लाई पार्टीवालाले के भने पनि पञ्चले भ्रष्टाचार गरे, हामी आयौँ भने यिनीहरूलाई भ्रष्टाचारमा कारवाही गर्छु भने जनताले पत्याए, भोट पनि दिए, आन्दोलन पनि गरिदिए. जब उनीहरू सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे, अनि यो संसदवादी दल अथवा माले अथवा एमाले अथवा काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आए. यी संसदवादी भनेर त कुकुरको चाहिँ के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुने, यो संसदीय व्यवस्था भने त भ्रष्ट व्यवस्था, यो व्यवस्थै फाल्नुपर्छ भनेर आए. जब उनीहरू सत्तामा आए त्यसपछि संसदवादीले भन्दा बढी भ्रष्टाचार गरे. त्यसैले हामी देखेँ भन्यो भने यो देशको सबभन्दा ठुलो रोग चाहिँ भ्रष्टाचार. पञ्चायतकालदेखि एकचोटि सम्पत्ति छानबिन गरौँ न त, जस्तो हामीले नयाँ मागेर आए होइन, हामीहरूले नेकपाको चुनावको घोषणा पत्रमा तपाईँ अहिले पनि पल्टाएर हेर्न सक्नुहुन्छ, हामीहरूलाई जनताले मत दिए भने, हामीहरूले सरकार बनायौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्छौँ, आयोग बनाउँछौँ भने खोइ त्यो आयोग बनाएको. यसको अर्थ के हो भने जनतालाई यिनीहरूले बारम्बार धोका दिन्छन्, धोकाको राजनीति मात्रै भयो. पुष्पकमल दाहालको धोकाको राजनीति, नेकपाको धोकाको राजनीति, काङ्ग्रेसको धोकाको राजनीति, यही धोकाको राजनीतिमा संविधान सभा आयो. यो संविधान सभा अर्को धोका भयो, के पाए त नेपाली जनताले केही पनि पाएन. र मैले त बारम्बार अभियोग के लगाइरहेको छु भने सिक्किम संविधान सभाले देश विलय गरो, यो
संविधान नेपालमा यो संविधान सभाले बनाएको संविधानले देश विलय गर्दैछ त्यही सिक्किमीकरण हो बाह्रमुदे दिल्ली सम्झौताको जगमा आएको संविधान बाह्रमुदे दिल्ली सम्झौताको जगमा आएका पार्टी र जगमा आएको व्यवस्था तपाईँ एउटा स्वाभाविक चाहिँ तपाईँको अन्दाज गर्नुहोस् भने धतुरो रोपेर गुलाब फुल्दैन धतुरो फुल्छ अहिले धतुरो फुलिरहेको छ यही कुरो हामी नेपाली जनतालाई के भन्न चाहन्छौँ भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ भ्रष्टाचार व्याप्त छ व्यतिथि व्याप्त छ न्याय हुँदैन तपाईँको सुशासन छैन मान्छेको जीव ज्यानको रक्षा छैन निर्मला पन्त लगायतका कुराको अनुसन्धान हुँदैन सरकार निर्लज्ज रूपमा भ्रष्टाचारमा लिप्त छ हरेक पद पैसा दिनुहोस् किन्न पाइन्छ अनि लुट्नुहोस् देश लुट्नुहोस् अख्तियार के भन्छ म राजनीतिज्ञलाई कारवाही गर्न सक्दिनँ यो व्यवस्थाले कसरी नेपालको र नेपालीको समस्याको समाधान गर्छ अहिलेसम्म धोकाको राजनीति मात्र भयो हो धोकाको राजनीति मात्र भयो किन हरेक ठाउँमा धोका एकछिनमा धोकामा के भन्छु भने 51 सालमा माओवादीले 40 मुद्दे माग्राएको हजुर मैले एकैछिन हजुरलाई रोकेँ अब यो हामीले खालि यस्ता समाचारहरू बाहिर ल्याउँदा अथवा विश्लेषकहरूसँग कुराकानी गर्दाखेरि खालि नकारात्मक मात्र कुरा गर्ने अफवाह फैलाउने भन्ने खालको आरोप पनि लगाउँछ कतिपय जनताले र संचार मन्त्री नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटाले यो धेरै चाहिने जान्ने भयो भने यस्ता खालका विभिन्न खालका टिक्का टिप्पणी गर्छन् अफवाह फैलाउँछन् भन्ने उहाँले पनि भन्नुभयो अब एकछिनलाई त ल हामीले मान्यौँ सकारात्मक के हो कतिवटा भ्रष्टलाई मन्त्रीलाई कारवाही भयो कतिवटा सचिवलाई कारवाही भयो कतिवटा बालवाटारका जग्गाको प्रकरणवालालाई कारवाही भयो वाइट बडी कतिलाई कारवाही भयो अहिले अर्को बालवाटार निस्किया छ अरे झापामा कम्युनिस्टलाई त सार्वजनिक जग्गा त देख्नैन भनेर चाहिँ कुकुरले अलिकति अग्लो ठाउँ बिजुलीको पोल देख्यो भने पिसा फेरिहाल्छ नि कम्युनिस्टले सार्वजनिक जग्गा देखे भने चाहिँ त्यो पनि बालवाटार त देख्दैन भनेर चाहिँ यहाँ 140 कति छोरहरू मैले जग्गा यहाँ खाएँ अहिले झापामा योभन्दा ठुलो 50 बिघा कम्युनिस्टका कार्यकर्ताले खाए त्यसमा पनि सायद यो चाहिँ अहिलेको प्रधानमन्त्रीको जिल्ला भएको कारणले उहाँको पनि संलग्नता छ हुन्छ त्यसैले हामीले के मात्रै भन्यौँ भने हरेक जनताले नेतालाई भ्रष्ट भन्छ र एकजना अघि तपाईँले जुन प्रश्न गर्नुभयो सकारात्मक भयो नि त के भयो त सकारात्मक सिमानाको रक्षा भयो निर्मला पन्तको चाहिँ तपाईँको हतियारलाई पत्ता लाग्यो त्यसपछि वाइट बडीको कारवाही भयो बालवाटारको जग्गाको कारवाही भयो भने हामी पनि सकारात्मक भयो सकारात्मक के भयो लुट्ने काम चाहिँ सकारात्मक भयो कसैलाई लुट्न फेरि छ जस्तो एकछिनलाई भन्नुहोस् केही समय अगाडि प्रधानमन्त्रीले तपाईँको क्याबिनेट रिसफल गर्नुभयो नयाँ आएका मन्त्रीलाई उहाँले के सङ्केत गर्नुभयो भने मेरा नाममा पैसा उठाइन्छ अरे त्यो के सङ्केत गर्नुभयो भने जसले उठाएको छ त्यसले ल्याएर मलाई दिन्छ त्यसको जागिर रह्यो जसले उठाएको दिँदैन त्यसको जागिर मैले विदा गरेँ अब तपाईँहरू प्रधानमन्त्रीका नाममा उठाएको पैसा चाहिँ ल्याएर बुझाइदिनु होला उनले त्यो सङ्केत गरे होइन भने कुन मन्त्रीले उहाँका नाममा पैसा उठाएर के बापत उठायो त्यो चिठी लेखेर किन हतियार पठाउन सक्नुहुन्न उहाँ हेर्नुहोस् है यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ प्रश्न खडा भएको छ यहाँ प्रधानमन्त्री आफ्ना नवनियुक्ति मन्त्रीलाई के भन्छन् भने मेरा नाममा पैसा उठाइन्छ कसले उठाए अपराध हो भट्सार गर्न त पाइँदैन प्रधानमन्त्रीका नाममा भट चाहिँ पैसा लिन पाइँदैन यहाँ 5,000 र 2,000 चाहिँ खरदार र सुब्बालाई तपाईँको चाहिँ पासो थापेर हाले मुद्दा देखिन्छ हामी समाजमा छन् तोहरूलाई उहाँले किन अख्तियारमा लेखेर पठाउनुहुन्न त्यसको अर्थ के हो भने उहाँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ पैसा उठाउनुहोस् पैसा मलाई दिनुहोस् र जस्तो एकछिनलाई भन्नु उहाँको कार्यक्षमताको आधारमा भनियो त्यतिखेर मेलम्ची खाने पानी ल्याउन नसक्ने मन्त्रीको जागिर किन गएन त्यसपछि उहाँले एकदम राम्रा भनेका धेरै चाहिँ तपाईँको श्रम मन्त्री ती मान्छेको जागिर गयो ती 5-7 जसको जागिर गयो ती के भन्छन् भने प्रधानमन्त्रीलाई प्रश्न उठाएन यिनीहरूले हामीहरूले प्रधानमन्त्रीको सचिवालयका मान्छेलाई अपेक्षा पुरा नगरेको कारणले उनको आदेश नमानेको कारणले हाम्रो जागिर भयो
यहाँ त एउटा कस्तो आयो भने भूमिगत गिरोह सिर्जना भयो र अझ भूमिगत गिरोह त अहिले कस्तो सजिलो भएको छ भने प्रधानमन्त्री बिरामी हुनुहुन्छ उहाँ काम गर्न सक्नुहुन्न उहाँका नाममा अरूले काम गरिदिन्छन् यति ठुलो भ्रष्टाचार छ नि तपाईँ कल्पनै नगर्नुहोस् पञ्चायतकालदेखि अहिलेसम्म खड्गवली कालसम्म भ्रष्टाचारको छानबिन हुने हो भने दस वर्षको बजेट आउँछ एउटा यो कुरा पनि सत्य हो अधिकांश नेताले गुन्डा पालेका छन् हो गुन्डा त पैसा दिनु पऱ्यो त्यो गुन्डाका लागि यो त कस्तो भयो भने लोकतन्त्र भन यो त लुटतन्त्र भयो पशुपति शर्माको गीत अरू संसारमा काहीँ पनि यस्तो हुँदैन प्रधानमन्त्री क्वार्टरको जग्गा दर्ता गर्ने क्याबिनेटबाट निर्णय हुन्छ व्यक्तिका नाममा देऊ भनेर यो देश राख्छन् यिनीहरूले यिनीहरूले बिक्ने भए सिंहदरबार बेच्छन् बिक्ने भए झापा जिल्ला बेच्थे र यिनीहरूले के हो भने समग्रमा देश कसैले किन्छ भने यी पैसाका लागि बिक्री गर्छन् र कुनै पनि दिन यिनीहरूले नेपाललाई सिक्किम बनाउँछन् यो सिक्किम बनाउने खेल अन्तर्गत आइरहेको कुरो हो यो बारम्बार नागरिकता किन बाँडिन्छ 46 सालको सरकारदेखि अहिलेसम्मको सरकारले हरेकले नागरिकता बाँडेको छ हरेक नागरिकता मैले रोकेको छु अहिले पनि यो सरकार खड्गवलीको सरकारले विधेयक संसदमा विचारा दिन्छ मालिकलाई चाहिँ तपाईँको के हो भने चित्त बुझाउनका लागि मालिककोलाई खुसी पार्नका लागि परिपत्रबाट नागरिकता बाँडियो यस्तो पनि सरकार हुन्छ अहिले भारतमा हेरौँ न त्यो नागरिकता इस्युमा कति जनता उठ्याएका छन् यहाँ खोइ हामी नेपाली जनता हामी नेपाली जनतालाई यही कुरो भन्न जाँदैछौँ आउँदो 12 गते पुस 12 गते हामी 12 बजे मङ्गल बजारमा यी सब कुरा हामी भन्छौँ तपाईँ जबसम्म जनता उठ्नुहुन्न जनता उठ्दैन यो देश रहँदैन यो देश धमिराले खाइसक्यो भ्रष्टाचारीले खाइसके अन्याय अत्याचार गर्नेले खाइसके नागरिकता बाँडेर यो देशलाई चाहिँ नेपाली मूलका मान्छेलाई अल्पमतमा पारिसके अहिले भन्नुहोस् प्रधानमन्त्री 51 सालमा महाकाली सन्धि मैले महाकाली मुद्दा गरेँ जब चाहिँ सर्वोच्च आठले फैसला गरेपछि यो सन्धि चाहिँ पास गरेर संसदबाट भनेपछि अहिलेका प्रधानमन्त्री त्यतिखेर प्रतिपक्षी दलका नेता थिए उनले के भने महाकाली सन्धि पास हुनुपर्छ महाकाली सन्धि पास गर्यो भने नेपालको पश्चिमबाट सूर्य उदय हुन्छ खरबौँ डलर आउँछ भनेर जनतालाई झुट्टा सपना बाँडे त्यो सपनाको कुरो बोल्नु पत्ता खोज्नु नपर्ने नेपाली जनताले कति आयो त अरबौँ डलर कहाँबाट गए यी के हुन् भने यी ठटुआरे हुन् यी ठग हुन् ठगले त जे पनि भनिदिन्छ नि हिजो भन्नुहोस् त यस्तो कुरो झुट्टा कुरा गर्न आउन सक्छन् यस्ता मान्छेले यो देख राख्छन् त्यसैले हामीहरूले के भन्यो भने यी नेता यो व्यवस्थाले यो देश रहँदैन 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण दियो अहिले प्रति नेपाली 39,170 छ त्यो 32,000 यो व्यवस्था लागु ऋण कहाँ गयो तपाईँको 7,000ले लगाएको ऋण महेन्द्र राजमार्ग छ तपाईँको कोदारी राजमार्ग छ पृथ्वी राजमार्ग छ त्यसपछि चाहिँ धरान धनकुटा राजमार्ग छ तमाम संरचना बनाएका छन् नि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ के अरे एकाडेमी छ सभागृह छ त्यस पछाडि एउटा सडक बनाउ भनेन हरेक ठाउँमा भ्रष्टाचार नेपालमा पप्पू कन्स्ट्रक्सन रहेछ सबभन्दा ठुलो जम्मै ठेक्का त्यसैलाई दिने जम्मैमा भ्रष्टाचार गर्ने आउने बित्तिकै तपाईँको चाहिँ के हो भने यो चाहिँ उसमा सेन्डिकेट र चाहिँ के ठेकदारलाई कारवाही गर्छु भनेर अहिले गृहमन्त्रीले खुब फुर्ती गरे जब पैसा खाए जम्मै सेन्डिकेट पनि सिद्धियो ठेकदारको काम पनि सिद्धियो भ्रष्टाचार बाहेक हजुर केही पनि नेपालमा भएकै छैन हामी जनतालाई यही कुरो भन्न जाँदैछौँ अर्को के भन्दैछौँ विभिन्न खालको आन्दोलन र क्रान्तिले त्यस पछाडिका परिवर्तनले नेपाली जनताले केही पनि पाएनन् अहिलेसम्म के पाए त देखाइदिनुहोस् मलाई राष्ट्रियताको सम्मर्दन उहाँहरूले के भन्दै हुनुहुन्छ भने देशमा प्रजातन्त्र आयो प्रजातन्त्र आयो लोकतन्त्र आयो त सिक्किममा पनि लोकतन्त्र आएको थियो लोकतन्त्र त तपाईँको अफगानिस्तानमा पनि आएको थियो गणतन्त्र अफगानिस्तानमा पनि छ सिक्किममा पनि गणतन्त्र आएको थियो सिक्किममा देश रह्यो फिजीमा पनि गणतन्त्र आएको थियो देश रह्यो अर्को मूलको मान्छे अर्को देशको मूलको मान्छे त्यहाँबाट महेन्द्र चौधरी प्रधानमन्त्री भयो देखिनु पऱ्यो नि त्यो सकारात्मक उनीहरूलाई भ्रष्टाचारलाई आयो उनीहरूका नातागोतालाई पदमा सृष्टि गर्ने आए खरबौँ हिजो चप्पलवाला मान्छे खरबौँ कमाउनेमा गए होइन भने छानबिन गरौँ न त प्रधानमन्त्री र यति एयरलाइन्सको बिचमा के सम्बन्ध छ खड्गो प्रसादको के अरे पुष्पकमल दाहाल र अजय सुमार्गीको बिचको के सम्बन्ध छ यी हिजोका चाहिँ तपाईँको चाहिँ सामान्य मान्छे अहिले धनाढ्य कसरी भए
सातौँ धनाढ्यमा छ नि मान्छे, त्यो नेपाली जनताको अधिकार हो नि भन्न त पाइयो. र अहिले एकछिनलाई दरबार अगाडिको जग्गा हजुर 7 अरबमा म ठेक्का हाल्छु भनेर टेन्डर हालेको मान्छेलाई 1.5 अरबमा दियो ट्रस्टको जग्गा. ट्रस्टको जग्गा त्यतिखेरको सायद गृह मन्त्रीलाई यो भाग पुगेन, उनले पास गर्न मानेनन्. पास गर्न नमानेपछि के भयो भने तँ चाहिँ व्यवस्थै खारी गरेर अहिलेका रक्षा मन्त्री भए. त्यसमा पनि यति चाहिँ तपाईँको ग्रुपको एउटा मान्छे सञ्चालक समितिमा गयो, सचिव पनि रहेछन् हिजो सञ्चालक समितिमा. ती सचिवको व्यवस्था हटाएर बाहिरी मान्छे ल्याएर त्यसलाई ठेक्का दियो 2700 तपाईँको रोपनी, तपाईँको उसको चाहिँ जग्गा चाहिँ उसको दक्षिण ढोकाको गोकर्णको जग्गा. अहिले मालपोत 500 पाइँदैन वर्षको, त्यहाँ 500 रुपियाँमा 27 वर्षलाई 25 वर्षलाई जग्गा दियो. त्यसमा पनि त्यसको सम्झौताको म्याद 7-8 वर्ष बाँकी होला. अझै किन म्याद अहिले 25 वर्ष तपियो? यसको अर्थ के हो भने अहिलेको सत्ताधारीले को बुझाएछन् भने अब यो हाम्रो व्यवस्था रहँदैन, जनता सडकबाट उत्रेर हामीलाई फ्याँकिदिन्छन्. त्यो फ्याँकिदियो भने त हामी म्याद सक्न थप्न पाउँदैनौँ. म्याद चाहिँ अहिले थपिहालौँ. यिनीहरूलाई पनि थाहा छ यो व्यवस्था जनताले राख्दैनन्, हामी भ्रष्ट भयौँ, यो व्यवस्थाले देश चल्दैन, जनता सडकमा आउँछन्, आउँदैखेरि त फेरि म्याद थप्न पाइँदैन, गलत त्यहाँ जनताले निकाल्छन्. त्यसैले 8 वर्षको म्याद बाँकी हुँदाहुँदै किन चाहिँ तपाईँको चाहिँ म्याद थपियो? यसको पछाडि ठुलो भ्रष्टाचार छ, तर अख्तियार दुरुपयोग कारवाही गर्न सक्दैन. किन सक्दैन? त्यहाँ सरकारका गठजोडका मान्छे छन्, सबभन्दा ठुलो भ्रष्टाचार अहिले अख्तियारमा छ. प्रमुख आयुक्त आयुक्तको हालत एउटा आयुक्तलाई मुद्दा छ, प्रमुख आयुक्त अहिले अनुसन्धानमा छन् तर तिनलाई पनि मुद्दा दर्ता हुँदैन. अहिलेका अख्तियारका मान्छेले ठुलो पैसा खान्छन्, प्रधानमन्त्रीले पनि पैसा खान्छन्, सरकारैले पैसा खाएर तिनलाई पनि छोडिन्छ. त्यसैले अहिले के हो भने भ्रष्टाचार बाहेक कुनै कामै भएन. ल एकछिनलाई तपाईँ पनि सरकारी मान्छेलाई पनि सकारात्मक के भयो त नेपालमा सिमाना हिजो यिनै जुलुस लाउँथे कालापानी भनेर, हिजो सुस्ता भनेर, कहाँको कालापानी र सुस्ता, हिजो यिनै गरिबका कुरा गर्थे. गरिबको के भयो? झन् गरिब गरिबमा छ, धनी धन धनी हुँदैछ, नभए धनाढ्य सुरु भए. त्यसैले हामीहरूले के भन्यो भने यो व्यवस्थाले नेपाल र नेपालीको समस्याको समाधान गर्दैन, न भ्रष्टाचार नियन्त्रण गर्छ, न सुशासन दिन्छ, न अपराधीलाई कारवाही गर्छ. यो व्यवस्थामा देखिएको एउटा सत्यता चाहिँ के हो भने देशभन्दा व्यक्ति चाहिँ धनी भयो, व्यक्ति धनी पार्टी धनी. अहिलेलाई एकछिनलाई म नेकपाको सम्पत्ति छानबिन गरौँ न. अहिले कति पर्दै 4 जनाको मान्छे छ, 5 जनाको, एउटा आर्जु देउबा, एउटा शेरबहादुर देउबा, एउटा खड्ग ओली, अर्को प्रचण्ड र अर्को छलनाथ. यतिको सम्पत्ति छानबिन गरौँ त, तयार हुनुहुन्छ? सक्नुहुन्छ? पञ्चायतकालदेखि आयोग बनाऊ, यी 4 जना मान्छे सम्पत्ति छानबिन गर्ने बित्तिकै हिसाब आइहाल्छ नि. तर तयार किन हुनुहुन्न भने वाइड बडीको संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भन्दा त कारवाही हुँदैन. संसदीय समिति भनेको संसद हो, जनताले भोट हालेर पठाएका मान्छेले दिएको रिपोर्ट हो, त्यो मिनी संसद भन्छ त्यसलाई. त्यसको रिपोर्ट किन अहिलेसम्म कार्यान्वयन हुँदैन? तपाईँको यो जो टेलिकममा त्यत्रो 4G भ्रष्टाचार भएको छ, ती सञ्चार मन्त्री त्यही बुरुबुरु उफ्रिया छन्, त्यसलाई त पैसाले उभारेको. तपाईँहरूले अब यो खालको धारणा व्यक्त गरिरहँदाखेरि सत्ता पक्षले चाहिँ के भन्दो रहेछन् भने तपाईँहरू उहाँहरूको विरुद्धमा उत्रिनुभयो, त राम्रो गरिदिनुहोस्, यो व्यवस्था खाइदिन लाग्नुभयो भन्छन्. त्यो त जनताले खाइदिन्छन्. ल एकछिनलाई मानौँ, यो देशलाई सिङ्गापुर बनाइदिएको भए, यो देश राम राज्य भइदिएको भए, सिङ्गापुर बनाउने नेता फोटो म पनि राखेर वकालत गर्ने, मलाई पनि यो घाममा धुलोमा सडकमा जाने रहर थिएन. तर आउँदा सन्ततिका लागि हाम्रो एउटा जिम्मा छ, यो देश भ्रष्टाचार रहित सग्लो नेपाल सम्पन्न नेपाल बुझाएन भने आउँदो सन्ततिले हामीलाई धिक्कार गर्छ, त्यही धिक्कार रखानु नपरोस् भनेर हामी सडकमा छौँ. त्यसैले हाम्रो भनाइ के हो, सकारात्मक हो भने देखाइदिनुहोस् न त, कसैले सत्तावाला मान्छेले पद बाहेक केही उहाँहरूको झगडै छैन, केही पनि हुँदै हुँदै स्वतन्त्र अदालत थियो, अदालत सिद्ध्याइदियो. अहिले जम्मै राजनीति पार्टीका कार्यकर्ता भर्ती गरेर ती जम्मै भर्ती केन्द्र बनाएर जुन हैसियत पञ्चायतकालमा अदालतको थियो त्यो हैसियत पनि समाप्त भयो. अहिले कुनै ठाउँमा पनि नेपाली जनताको यति बढी कर लगाएको छ, अहिले गाउँमा मान्छेले जग्गा बेचेर कर तिर्नुपर्छ, 80 लाख मान्छे विदेशमा रोजगार छ, तिनीहरूलाई भोटिङ राइट छैन,
हामीहरूले के भन्यो भने ती विदेशमा भएका नेपालीलाई भोटिङ राइट चाहियो. अहिले नेपालमा कस्तो देखियो भने केटाकेटीले भोट हाल्न पाउँदैनन्, युवा विदेशमा छ, जो वृद्धलाई वृद्ध भत्ता दिएर भोट किन्ने बाहेक अरू केही पनि काम गऱ्यो. त्यसैले अहिलेको सरकार विदेशमा मान्छे पठाएर सरकार त गल्लाबाल भयो. हामीहरूले नेपालका लागि नेपाली किन भन्यो भने नेपाली पहिले नेपालका लागि हुनु पऱ्यो, ब्रिटिसका लागि होइन, भारतका लागि होइन, अरबका लागि होइन, कोरियाका लागि होइन. युवा जनशक्ति लगेर विदेशमा पलायन गरिदिने, अनि त्यहाँबाट के हो भने वृद्धको भोट ल्याएर वृद्ध भत्ता दिएर शासन चलाउने अनि लुट्ने. त्यसैले हामीहरूले के भन्नुहुन्छ भने संसारभरका युवा एकचोटि यो सरकारको विरुद्धमा सडकमा आउनुपर्छ. अब सडक आउने अवस्था छ. हामी नेपालका लागि नेपालीले धेरै अगाडि बढाइसकेको थियो, तर हाम्रै साथीभाइहरूलाई सरकारले के हो भने किन हाम्रा विरुद्धमा प्रयोग गरिराखेको छ. तर त्यो कुरो नेपाली जनताले बुझ्छन्, नेपाली जनताले थाहा पाउँछन्. सरकारको उसको कर्तव्य हो विरोधीलाई फुटाउनु, विरोधीको बिचमा विवाद सिर्जना गर्नु उसको कर्तव्य हो. गृह मन्त्रालयमा अरबौँको पैसाको डलर तपाईँको बजेट छ, त्यो बजेट उसले खर्च गर्छ. तर एक दिन यो जम्मै हिसाब किताब हुन्छ. कस कसले नेपालको क्रान्तिमा धोका दिए, ककसले राष्ट्रियतामा धोका दिए, नेपाली जनतालाई थाहा छैन. अब यो व्यवस्थामा एक खालको व्यतिथि छ, भ्रष्टाचार छ, व्यक्ति धनी भयो, पार्टी धनी भयो, यो त सत्यता नै भयो, योभित्र सत्यता लुकेकै छ, यसमा हामीले खण्डन गर्नुपर्ने कुनै पनि आवश्यकता छैन. तर कतिपय जनताले चाहिँ खालि तपाईँहरूको यो आवाज अथवा यो विरोध खालि व्यवस्था परिवर्तन गर्नका निमित्त उहाँहरूले बोलिरहनु भएको छ भन्ने खालको आरोप पनि लगाउँछ. मेरो चाहिँ भनाइ के छ भने तपाईँको साधन ठिक भएन भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न. म व्यक्तिलाई भ्रष्टाचार गरौँ भनेर दोष दिन्न. त्यो भ्रष्टाचार गर्ने संवैधानिक व्यवस्था र कानुनी व्यवस्था गरियो. यहाँ भ्रष्टाचार संविधान र कानुन अन्तर्गत भ्रष्टाचारको व्यवस्था गरियो. किन जो बढी नेपालको ठुलो भ्रष्टाचारी छ त्यही मान्छेले अख्तियारको नियुक्ति गर्छ. आफूलाई नियुक्ति गर्ने मान्छेलाई कसैले पनि कारवाही गर्दैन. हिजो राजाले नियुक्ति गर्थे, राजाले नियुक्ति गरे बेलामा हिजो 47 सालको संविधान हुँदा 5-7 मन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के गुप्ता, 5-7 आइजिपी, अहिले पनि ती आइजिपी थुनैमा छन्, ले चाहिँ राजस्वका तपाईँको 1-2 दर्जन मान्छेलाई भट्टाचार मुद्दा चलो. अहिले एउटालाई ठुला मान्छेलाई पद्म मुद्दा लाग्छ, लाग्दैन. त्यसको अर्थ के हो भने भ्रष्टाचारमा मुद्दा नलाग्ने सिर्जना गरियो. अर्को यो संविधानको तपाईँको कस्तो छ भने घाँटी हेरेर हाड निर्णय भन्छ नि. हाम्रो देशको घाँटी सानो छ. अहिले 844 सभासद किन चाहियो, संहिता किन चाहियो? अहिले 8 राष्ट्रपति छन् यो देशमा, 8 प्रधानमन्त्री छन्, 8 लोकसेवा आयोग छ, 8 निर्वाचन आयोग छ. जति हामीहरूले ट्याक्स असुल गर्छ सरकारले त्योभन्दा बढी त यिनीहरूलाई के हो भने खर्च हुन्छ, भनेपछि विकासका कुरा सिद्धि. त्यसैले हामीहरूले के भन्यौँ भने 844 सभासद चाहिँदैन नेपाललाई, 150-150 हुन्छ. यो त यो यो प्रदेशवाला संहिता छ नि, यसको केही कामै छैन. यो भ्रष्टाचारको अर्को अखडा हो. यो देशको आर्थिक वर्षको बजेट लगभग सांसद मन्त्री कर्मचारी र गाडीलाई खर्च गर्दा पुग्छ. गाडी बाहेक केही पनि धन्दा छैन. एउटा मन्त्री 7 गाडी चढ्छ. त्यो मन्त्री आफ्नो पिएको पैसा आफै खान्छ, सरकारबाट आउने तेल चाहिँ खातामा जम्मा गर्छ, अनि के गर्छ भने मन्त्रालयको तेलबाट गाडी चढ्छ. र एउटा उखान छ नेपालीमा, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ. जसले एउटा तेल रोप गर्छ, एउटा पिएको पैसा आफूले खान्छ, त्यसले देश राख्छ. त्यसैले यो के हो भने यो पशुपति शर्माले गाएको गीत यो देश र यो व्यवस्थाको लुट कान्छा भए केही पनि होइन. होइन भने छानबिन गरौँ न ल. छानबिन गरेर तयार हुनुहुन्छ भ्रष्टाचार गरे छैन भने जनताले त आवाज उठाइरहेका छन्, पशुपति शर्माले त्यत्रो भ्रष्टाचारको गीत गाए, एउटा आयोग बनाएर देखाउन त. ठिक छ नेपालीजीव, अब कतिपयले चाहिँ तपाईँहरू देशै नरहने भन्ने खालको व्याख्या विश्लेषण पनि गर्दै हुनुहुन्छ, कतिपयले यसलाई भ्रामक प्रचारको रूपमा पनि लिइरहेका छन्. जनताले बुझ्ने भाषामा तपाईँले भनिदिनुहोस्, यदि जनता नजाग्ने हो भने कसरी चाहिँ देशै रहँदैन? कसरी रहँदैन भने सिमानाको कुरो तपाईँले देखिहाल्नुभयो. हजुर, सिमाना बारम्बार मिचिएर
देशको सिमाना सानो हुँदैछ. हरेक सरकारले नागरिकता बाँड्दैछ. नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो. फिजी, अफगानिस्तान, क्या अरे तपाईँको सिक्किम, जब उसका जनसङ्ख्या बढी बढाइयो त्यसपछि यो देशले के गर्ने, अब जनमत गर्ने, यो देश स्वतन्त्र राख्ने कि अर्को देशमा गाभिने भनेर जनमत सङ्ग्रह घोषणा हुन्छ. सिके राउतसँग अहिलेको सरकारले सम्झौता गरेका छ. हरेक समस्याको समाधान हामी जनमतबाट गर्छौँ भनेको छ. जनमत गरेपछि त्यो मुलुकका मान्छे बढी भएपछि परिणाम के आउँछ, कि यो देश रह्यो भने विदेशी मुलुकका मान्छे यो देशको शासक हुन्छन्, यो देश रहेन भने तपाईँको चाहिँ भोटबाट सिक्किम बनाइन्छ. त्यसका लागि हरेक सरकारले नागरिकता बाँडेको छ. किन नागरिकता बाँड्नु पऱ्यो नेपालमा? संसारका चाहिँ तपाईँको एक त्यो देशको 1% जनसङ्ख्या हाम्रामा आयो भने दोब्बर जनसङ्ख्या हुन्छ. यस्तो सानो देशलाई यो खुला राजनीति के अरे नागरिकताको नीति लिएर यो देश समाप्त पार्ने बाहेक अर्को काम हो? त्यसैले उहाँहरू के गर्दै हुनुहुन्छ भने विदेशीलाई नागरिकता बाँडेर, विदेशी कुन कुन विदेशी, तिब्बतीयन शरणार्थी, भुटानी शरणार्थी, 1950 सन्धिको सुविधा लिएर बसेका नेप चाहिँ भारतीय, ती जम्मैलाई नागरिकता बाँड्नु हो. यति सानो देश अमेरिका र क्यानाडा र अस्ट्रेलियाले लिएको नागरिकताको नीति लिएर यो देश धानिन्छ? त्यसैले यो देशको राष्ट्रियता समाप्त, एउटा राष्ट्रियता भ्रष्टाचारबाट समाप्त हुन्छ. सबभन्दा ठुलो देशको लागि घातक भनेको छ यो नागरिक सब. अहिले भारतमा देख्नु भएन त्यत्रो आन्दोलन भएको, नेपाली किन जाग्दैनन्? हरेक सरकार भन्दैछ नि मैले एक दर्जन मुद्दा लडेँ. राष्ट्रियता टनकपुर देखिहाल्नु भयो, बुझायो भारतलाई त्यत्रो ठुलो धोका नेपाली जनतालाई. तर समस्या के छ भने हाम्रा देशको जनतैमा समस्या छ. जसले 17,000 मान्छे मारो त्यही सबभन्दा ठुलो नेता नेपाली जनताले भोट हाल्छ. बाँदर मुडेमा, चितवनमा, बसमा चाहिँ बम पड्काएर मान्छे मारेका ठाउँमा मान्छे मार्ने मान्छेलाई भोट हाल्छ. उनै देशको महान नेता भयो, महान नेता. अरू देशमा ज्यान मारेर सरकार चलाउन पाइँदैन, जेलमा हुनुपर्छ. तर यो देशमा जेलमा हुने मान्छे, तपाईँको आङ साङ सुचीलाई बर्माको ट्रायल गरेन लगेर उसले अन्तर्राष्ट्रिय न्यायालयले, हाम्रो देशमा प्रचण्डलाई किन ट्रायल हुँदैन? त्यसैले हामी के भन्छौँ भने द्वन्द्व पीडित, हिजो माओवादीका जुन लडाका छन् जे जे सपना बाँडेर हिँडे, लोकतन्त्र कसलाई आयो? पुष्पकमल दाहालका परिवारलाई मात्रै आयो, खड्गौलीका परिवारलाई मात्रै आयो. खड्गौलीकै नगरपालिकाको हालत देख्नु, काठमाडौँ नगरपालिका चुनावभन्दा अगाडि कति ठुलो सपना बाँडेको थियो, त्यो ठुलो अर्को भ्रष्टाचारको अगाडि हो. महालेखा परीक्षकको प्रतिवेदनमा कति भ्रष्टाचार छ जम्मै देखिन्छ. त्यसैले हामी के भन्दैछौँ भने कुनै एङ्गलबाट पनि हेर्दा सकारात्मक, एउटा त सकारात्मक देखिनु पऱ्यो नि. ल भ्रष्टाचार नियन्त्रण गरौँ, अरू जम्मै ठिक छ. भ्रष्टाचार नियन्त्रण छैन, सुशासन छैन, हत्यारालाई कारवाही हुँदैन, हत्यारा मान्छे सरकारमा छन्, द्वन्द्व पीडितले एउटा पनि राहत पाएका छैनन्, द्वन्द्वबाट हिजो चाहिँ लडाकाले गरेको अहिले चाहिँ त्यतिखेर खुट्टा माथेर सुतिरहेका छन् ती मान्छे. त्यसैले म के अनुरोध गर्छु भने नेपाली जनतालाई आउनुहोस् एकचोटि सडकमा, यो जम्मैको हिसाब किताब सडकबाट तय हुन्छ. सडकबाटै आयो, सडकबाटै जानुपर्छ. जनता जाग्नुपर्छ. सार्वभौम सत्ता नेपाली जनतामा छ. हामी जाग्यौँ न, हामी चुप लागेर बस्यौँ भने यो देश फिजी हुन्छ, यो देश सिक्किम हुन्छ र संसारको सबभन्दा बढी भ्रष्ट देश हुन्छ. हामीहरूले त 151 माग सरकारलाई पेस गरेका, के भनेका छौँ? यो मोगा गाडी जम्मै बेच्नुपर्छ. नेपाली जनताको आर्थिक हैसियत अनुसार प्रधानमन्त्री पनि 40,00,000 बढीको गाडीमा चढ्न पाउँदैन. पाकिस्तानको प्रधानमन्त्रीले हेलिकप्टर बेच्छौँ. अर्को त्यो फुटबलको चाहिँ सेकेन्ड भयो कि एउटा महिला राष्ट्रपति भएको देश तपाईँलाई थाहा होला, त्यसले राष्ट्रपतिका लागि चढ्ने हेलिकप्टर बेचिन्, ती आफै प्रधानमन्त्री इकोनोमी क्लासमा हिँड्छिन्, फुटबल खेल हेर्न आउँदाखेरि ती इकोनोमी क्लासमा प्लेनमा चढेर आइन्. त्यस्तो गर्न किन नसक्ने हामी? जब जनताका लागि हो भने हामीहरूलाई त के भन्यौँ, छानबिन गरौँ न भ्रष्टाचारीको बजेट. नेपालमा गरिबी उन्मूलन हुन्छ, 10 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गरौँ त. कम्युनिस्टले त गरिबको हित गर्नुपर्ने हो नि, किन गरिबको हित गर्दैन? किन यति एयरलाइन्सवालाको हित गर्छ? किन सुमार्गीको हित गर्छ?
किन हिमालय एयरलाइन्सको हित गर्छ? यी त सक्कली कम्युनिस्ट नै होइन भन्छन्, यी त सक्कली, यी त यी भ्रष्टाचारी पनि, यी त के हो भने लोकतन्त्रवाला मान्छे हुन्, कम्युनिष्टको चरित्र त यस्तो हुँदैन, कम्युनिस्टै होइन नि त भन्न त, अब हाम्रो कानुनी भाषामा भन्ने हो भने यी ठग हुन्, जनतालाई ठगेर धोका दिएर सत्तामा गएर के हो भने लुट्ने, यसको जम्मै औषधि के हो भने जनता नजागिकन जब जब जनता आउँछन् फेरि सरकारका मान्छे त्यसमा पसेर गयो भने यसमा बाँड्छन्। अहिले हाम्रो नेपालका लागि नेपालीमा पनि त्यो काम गरे, त्यो उनीहरूको धर्म हो, त्यसमा अन्यथा हामी भन्दैनौँ। तर हामी के भन्छौँ भने एकचोटि नेपाली जनता अहिलेसम्म गरेको त्याग तपस्या बलिदान खेर गयो, अब नेपालका लागि त्याग पसेर बलिदान गर्नुपर्ने, अब नेपाली जनताले त्याग गर्दा विश्वास गर्ने आधार चाहिँ के? इतिहास हेर्नुपर्छ। अहिलेसम्मका नेता भूमिगतबाट आए, विदेशले सर्टिफिकेट दिएर आए, अहिलेसम्मका नेता र पार्टी विदेशले दीक्षित गरो, अबको नेता यही भूमिको यही आन्दोलनले नेता खोज्नुपर्छ। अब नेपाली जनताले यी सडकबाट नेता तय गरेर लानुपर्छ। अबका नेता विदेशमा दीक्षित भएका, विदेशमा बाह्र बुँदे दिल्ली सम्झौता गरेका र विदेशमा फुलेका पार्टी अब नेपालमा आउँदैन, यी त जम्मै विदेशका एजेन्ट मात्रै रहेछन्। नेपालको के काम गरे त यिनीहरूले? अघि मैले भन्दैछु भ्रष्टाचार बाहेक केही कामै छैन। मलाई अनुसन्धान गर्न दिनुहोस् त, कुन कुन पद कसले कति रुपियाँ बिगाएको छ, जम्मै म हिसाब किताब मलाई थाहा छ, हिसाब किताबमा आउँछ कसको कहाँ कहाँ भ्रष्टाचार त्यो पनि थाहा छ मलाई। तर नेपाली जनताले जबसम्म जाग्दैन, तर नेपाली जनता जाग्नुको जाग्नु विकल्प सडकमा आउनु बाहेक, सडकमा आएर विस्थापित गरेर जब नागरिक सरकार बन्छ, त्यो नागरिक सरकारले जनताले पत्याएका मान्छेले एउटा नागरिक आयोग बनाउँछ, त्यो आयोगले जम्मै राजनीतिको सम्पत्ति छानबिन गर्छ, अनि हुने उनीहरूसँग जसले भ्रष्टाचार गरेका छैन त्यसलाई मात्रै चुनाव लड्ने अनुमति दिन्छ, अरूलाई चुनाव लड्ने अनुमति दिँदैन। भ्रष्टाचारले त जेल भर्नुपर्छ, बरु ज्यान माराबाट देशलाई निकालिदिनुपर्छ जेलबाट, त्यसले त एउटा मान्छे मारो, ज्यान माराभन्दा हजार गुणा बढी देश मार, यो देशमा रोजगार सिर्जना गरिदिए भए किन 80 लाख मान्छे विदेशमा गयो, दैनिक 8-10 लाख आइरहेको छ बाकसमा, त्यसको जिम्मा कसैले लिनु नपर्ने सरकार त अब हामीले चाहिँ विदेश पठायौँ त्यसमा, अब विदेश पठायो, अब गल्लावाल हो, गल्लावालहरू जुन झनै वैदेशिक रोजगार संस्था हो सरकार, विदेश पठायो, विदेशको हालत के छ? नेपालमा छैन संसारको सबभन्दा सुन्दर देश नेपाल, किन यो अवस्था आयो? यसको जिम्मेवारी यिनीहरूले लिनु पर्दैन। त्यसैले मेरो अनुरोध गराई सरकार जनता सडकमा नआइकन, जनता नजागिकन, जनताले नेता नखोजिकन, अबका नेता बनेर आएका होइन जनताले खोज्नुपर्छ। हस् नेउपानेज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि।